प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2081 पारित भएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081 पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित गरेको हो। त्यसअघि विनियोजन विधेयकका विभिन्न शीर्षकमाथिको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा अस्वीकृत भएको थियो। सरकारले गत जेठ 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि 18,60,30,00,00,00 रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको थियो। प्रतिनिधि सभामा गत जेठ 29 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय कार्यालय तथा निकायमाथिको छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथि विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदले उठाउनुभएका जिज्ञासाको प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयका मन्त्री